मेरो मायालाई सम्झेर यो चाहिँ धमिराको मेन घर तिन फिरो देखे मैले तिमीलाई आज राति सफनीमा बुढी म आउँदैछु ल च्याउ लिएर बेलुकाको भोजन गुरुहरूले चाहिँ यहाँ के गरेको यो सिङ्जु दारा ओ आपचोर हो आपचोर हो गाइजहरू एभ्रीबडी लसुन मारी गए माटैको सिरानी माटैको सिरानी हेलो गाइज गुड मर्निङ सेवा नमस्कार वेलकम टु युनम ब्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो मामाको च्यानलमा है आज चाहिँ म पनि कति पछि यहाँ बल्ला बल्ला मामासँग भेट भएर अबदेखि चाहिँ युट्युब च्यानलमा जहिले फेरि थम आउँछ फेरि हाम्रो खतरा खतरा भेट आउँछ है गाइजहरू अनि हामी चाहिँ बिहान बिहानै च्याउ खोज्न लाग्दैछौँ निन्द्रा पुगेको छैन मुख पनि धोएको छैन गाइजहरू पछाडि मकैबारी दामी देखिरहेछ च्याउ चाहिँ तर कहाँ छ भने है अहिले चाहिँ हामी यो भूत बङ्गालामा आइसक्यौँ मान्छे बस्दैन नि त यो मान्छे नबसेपछि चाहिँ भूत बस्छ अरे कि अनि हामी त्यतातिर जाँदैछौँ यहाँनिर भान्जाले च्याउ देख्नु भएको छ भन्नुहुँदैछ अनि त्यही भएर जाँदैछ नि त गाइजहरू बाटो चाहिँ यस्तो झुस्काँदैछ मान्छे बस्न छोडेपछि अब घरहरू त च्याउ त मामा छ मारेर फाल्ने कोही फेरि सबै टोप्रा भएको घरमा पनि छ नि कहाँनिर भन्नुभएको ओइ यार च्याउ त दामी देखियो त यार भान्जा एकपल्ट तपाईँको डान्स देखाइदिनु न त ओइ यार मेरो मायालाई सम्झेर च्याउ त यार खतरा हुन्छ निस्किरहेको छ हाम्रो मालहरू होइन मालहरू निस्किँदैछ यहाँ लेखतिर नै हुनु त हुन्छ तर फाल्टे च्याउ हुन्छ नि डाम्फो पातलेको ठुटाएको झन् यस्तो मिठो हुन्छ होस् भयो तर सबैभन्दा मिठो च्याउ चाहिँ यही हुन्छ है सबभन्दा मिठो त यस्तो भने निकै मजाले भन्छ तर यतिखेर त लेखमा त हिँड्नु सकिँदैन नि अब जुक्काले मार्छ नि ल्या पार टाँसेको टाँसेको गर्छ च्याउ खनेर चाहिँ भाइ पसिनेसरी भइसक्यो साह्रो हुन्छ नि त यो च्याउ उम्रिने ठाउँ यस्तो छ हड्डी भन्दा साह्रो हुन्छ खोइ भान्जा देखाइदिनु त च्याउ कति निस्क्यो यहाँबाट यति निस्क्यो एक छाक चाहिँ टन्नै हुने भयो है एक साल त कहाँ तपाईँको धेर भइहाल्छ नि दामी होइन फेरि यत्तिको चाहिँ लास्ट मिठो हुन्छ क्या यो च्याउ फेरि यत्तिको अहिले चाहिँ हामी गाइजहरू यो के हो कृष्ण ब्रोइलर कृषि फार्ममा चाहिँ आइसक्यो यहाँनिर चाहिँ के पाइन्छ भान्जा भनिदिनु त यहाँनिर चाहिँ अब तपाईँहरूलाई चाहियो जति सबै छ ट्र्याक्टर छ च्यान्सो मिसिन ब्रोइलर कुखुराहरू सुँगुर तपाईँहरूले जस्ट बर्थडेको लागि होइन यता बिहे कार्यको लागि पनि यहाँ त ब्रोइलर सुँगुरहरू लिन सक्नुहुन्छ काठ काट्नु पऱ्यो भने होइन अब आजभन्दा गाउँघरमा थुप्रो हुन्छ नि त बोक्नु पऱ्यो भने यहाँ फेरि सब सुविधा छ ट्र्याक्टर छ च्यान्सो मिसिन छ है
नेकौको सबभन्दा ठुलो सल्लाहकार यो मेरो बाजेको पालादेखिको होला बाजे भन्दा नि पहिलेको पालाको नि यो आले गाउँको यो ओल्लो साइडको मान्छेहरूले पानी खाने कुवा चाहिँ यहाँ थियो पहिले अहिले चाहिँ घर घरमा धारा भइसकेको छ पानी पनि सुकेछ यसको चोप छ नि मामा यसको चोपले चाहिँ खुट्टा फुटेको फेरि औषधि हुन्छ फेरि अनि यो भित्र यो दियालो चाहिँ आगो बाल्न पनि सजिलो हुन्छ होइन यो चाहिँ खतरा रुख छ यसले त धेरै नै पाँच वर्ष त मजाले पुग्छ होला हामी चाहिँ अहिले यो कटर खेत आइपुग्यौँ यहाँनिर चाहिँ यहाँ कोही धानहरू चाहिँ काट्ने बेला हुन लागेको रहेछ अनि यहाँ मुनतिरतिर चाहिँ भर्खर आली भित्ता काटेको रहेछ अनि अब यहाँ चाहिँ धान रोप्ने हो दामी देखिँदैछ धान चाहिँ लह लह परेको एकवटा नाच्दिउँ न त भान्छ च्याउ भएको ठाउँमा चाहिँ आइपुग्यौँ दामी रहेछ यार च्याउ त है फिर्केको भए त मलाई अझै उयाँ माथि पनि थाहा छ मामा एक ठाउँ ल दिपेशी ल दुई चार दिन होइन अघि हामी यहाँ च्याउ खोज्न आउँदा हो कि न भन्दा दिपेशी छैन भन्दै मलाई फर्काउने तिमीहरू पनि यो भिडियोस् नि आएपछि हेर्न साथीहरू गाउँमा बस्दा एउटा मजा चाहिँ अर्ग्यानिक तिमीहरू खाने कुरा भनेको जे पनि अर्ग्यानिक अब सहरतिर भए अब फर्ममा पुरै होइन हामी यहाँ त ल आफै आउने लोकल देउले च्याउ भनेको त यो हो नि त नि होइन यो चाहिँ टेम्के मयु गाउँपालिका वडा नम्बर वडा नम्बर छ कोट छ प्राप्त भएको एउटा खजाना देवलबाट निस्केको खजाना हो आमामामा च्याउ त खतरा छ जब आले आउनु असारसाउनको बेलामा यस्तो च्याउ त तपाईँलाई यस्तो च्याउ देख्दा मुखमा तपाईँहरूको नि पानी आउँदै होला यो चाहिँ फेरि गाईचहरू नि यो चाहिँ वर्षमा एकचोटि आउने चिज हो यो वर्षमा जस असारसाउनको बेला पानी परेको बेला आउँछ अब के गर्नु है भरे अब जाँडसँग छुम्काउँदा त कस्तो नमिठो हुन्छ हेर्नेलाई पनि भेरी जस्तो जलिस हुन्छ नि पनि भेरी जस्तो जलिस हुन्छ नि जलास हुन्छ नि फेरि होइन सुने सुन दिन नसके पनि च्याउै च्याउ दिउला तिमीलाई देखि भनौँ गाउँमा बस्यो खालि यस्तो डाइट अर्ग्यानिक यस्तो खाना पाइन्छ अनि के त्यसै सहरभन्दा गाउँ एकहरू हुन्छ एउटा दाइलो कस्तो आउँदैन न त यो पक्रि भनेको बेलामा फुट्दै फुट्दैन क्या अजिङ्गारको आएर दैवाले जुराउँछ भन्ने जस्तै क्या बिहानदेखि खोजीमा यति पनि नभए त अनि हामी चाहिँ फेरि बिहान भात खाएदेखिको हिँडेको यस्तो उमा खोजीमा परिश्रमको फल मिठो हुन्छ नि त हो खासै लामो हुँदैन है साथीभाइहरू बिचरा कतिले देखेर यहाँ न कोही नआओस् भन्दैछ होला हाम्रो हेर आँखा परेको भगवान्ले मेरो आँखा किन फुटाइदिएन के होइन दिदी आमामा उही यो त कति चिप्लो देखे मैले तिमीलाई आज राति सफनीमा बुढी म आउँदैछु ल च्याउ लिएर बेलुकाको भोजन अब चाहिँ हामी च्याउ टिपेर घरतिर फर्किँदैछौँ यता चाहिँ रक्सी पार्ने दाउरा छ अनि यताको खेतहरू चाहिँ बाँझो छ पटतिर हामीले सल्ला रोपेको यत्रो ठुल्ठुलो भइसक्यो अब हामी बाँसपारी चोर जाँदैछौँ
हामी चाहिँ अहिले च्याउ लिएर यहाँ हामी तिनजना बिरुवा डाँडा आइपुगिसक्यौँ ट्याक्कसँगले सर र भ्यू चाहिँ फेरि दामी छ हाम्रो गाउँ चाहिँ घुम्न आउँदा हुन्छ नि यो चाहिँ फेरि यहाँ डेटिङ बस्दा पनि होइन यो चाहिँ पार्क जस्तै हो क्या पैसा सैसा होइन लाग्दैन त्यस्तो अरू जस्तै ट्याक्कै हेर्नु ठाउँहरू पनि फेरि कब्जा छ फेरि यहाँ त हो यस दामी छ हाम्रो गाउँ घुम्न आउनुहोस् होइन यो भिडियो हेर्ने जतिजना पनि हुनुहुन्छ बिरुवा डाँडा हेर्न आउनुहोस् होइन दिपेश दामी छ दामी पहिले हामी गोठाला गर्ने ठाउँ दामी देखाइदेऊ न साटो होइन हेर्नु सल्लाहकारी बब्बल छ क्याइसहरू उहाँ नि मामा मासतिर ऊ चुड्नु थालिसक्नुभयो मामा ऊ च्याउ चाहिँ फेरि हेर्नु है गाइस धेरै होइन ज्याकेटको झोलामा मात्रै होइन हेर्नुहोस् पारीतिर कहाँ दामी बब्बल चिन्छ नि तर होइन के भयो मामा आज भोलि मलाई ओभर कालो देखाउन थालिरहेछ फोनले पनि अब हाम्रो साथीको विषय फेरि सिक्स प्याक एप्स होइन आमामा विषय बोल्छ है उता साइड साइडको चाहिँ त्यो करङ होइन नि त पाटा हो नि फेरि चुप्पीले हान्दा पनि छेड्दैन हो के भन्नुहुन्छ यहाँ हेर्नु छिन ठाउँ जस्तो देख्नुभयो हान्दिउँ कि गुलेली तन्काएर बर मगरनी कान्छीको अहिले खबर सोल्टी बजारमा भेटियो साइला दाई सोल्टी बजारमा मन पर्यो क्यार्ने हो एक झोला अब फिफा दोस्तहरूको लागि होइन मसरुम चाहिँ फेरि हाम्रो राम्रो छ इपी पुरै 200 होइन हाम्रो 400 पुग्न आँटिसक्यो ओ आपचोर हो आपचोर हो काजी दाईको आप्चर हो हाम्रो गाउँकै काजी साहबको काजी साहब कहाँ जानुभएको नि आज चोप झर्छ आप चाहिँ खतरा रहेछ यार यो चाहिँ हाम्रो गाउँकै एक मात्र काजी दाईको घर घरमा मान्छे हुन्न रहेछ अनि काजी दाईको मिच्छोरा हाम्रो दिपेश भाइ घोडा बनेर अन्त भान्जाले चाहिँ आँपिन भयो अब खान्छौँ हामी आप त काट्न मान्दै छैन अनि अब मेरो त अनुहारै झन्डै छोपिन्द है त आजको हाम्रो दिनभरिको मेहनत परिश्रम भनेको यही है त मात्र यति मात्र मात्र एक मात्र एक करोडमा 30 लाख मात्र 10 करोड एभ्रीबडी यता च्याउ केलाउन धमाधम छ हाम्रो गाईचोरको चाहिँ हाम्रो तेल चाहिँ तेल मेथी बेसार बेसार मसरुम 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 आयो मसरुम मसरुम च्याउ च्याउ जिरा मिर्ची लसुन अदुवा ए अदुवा मसला अघि भरि मसरुम अहिले यति भयो यो तेल चाहिँ ल यहाँ चाहिँ अब च्याउ खाने कार्यक्रम हुँदैछ कस्तो छ गम्भीर सार्केलाई नि जित्न आँटिसक्यो भोटुको जान्नु चाहिँ त्यहाँनिर पौडी खेल्न मिल्छ केटा
Am luat canalul sus pentru a-i găsi din nou. Era bun, ce sunt de bun, era bun. Guys, aru, azi se amile din varia băcea, coze, apa, caio, ramai logoriu. Am luat video costul la go, please like, comment, gornula, mon parima, share, pani găsi din nou. Apa, sau pe ne? Bye bye. Bye, see you next video. Next video, ma tabar la monorandan feria.